अब हाम्रो धानको थ्रेसरले गहुँलाई थ्रेसिङ गर्दा कस्तो खालको असरहरू, के खालका वेस्टेजहरू जान्छ, के हुन्छ भनेर आज टेस्टिङ हुँदैछ। यसको चाहिँ वेस्टेज, यसको यसमा चाहिँ अलि बढी वेस्टेज आएको देखिन्छ। गाउँ धेरै चिसो भएकोले प्रोडक्टमा अलिकति कमी देखेको छ। यसमा खासै केही गाउँको मात्रा खासै आएको छैन भुसामा। अब हामी यसको डाँठमा कतिको भुसा आएछ हेर्न जाँदैछौँ। यसमा धान गहुँको मात्रा छैन। समग्रमा गहुँ चिसो भएको कारण गहुँले गहुँको थ्रेसरले काम नगरेकाले आज हामीले धानको थ्रेसर उपयोग गर्दाखेरि रिजल्ट राम्रै आएको भेटियो। हमने हाल ही तो करके देख लेंगे।